राष्ट्रिय अर्थतन्त्र कृषि प्रधान रहेको हाम्रो देश नेपालका 60% भन्दा बढी जनता कृषिमा संलग्न रहेका छन्। राष्ट्रको कुल ग्राहस्य उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउनुका साथै राष्ट्रको आर्थिक वृद्धिको मेरुदण्डको रूपमा रहेको छ कृषि क्षेत्र। नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका रहेको यस क्षेत्रको विकास गर्न नेपाली सेनाका सकल दर्जाले गरेको योगदानबाट स्थापना भएको सैनिक कल्याणकारी कोषले कृषि शिक्षाको विस्तारबाट दक्ष प्राविधिक जनशक्ति उत्पादनमा टेवा पुर्याउने प्रयास गरेको छ। नेपाली सेनाको दीर्घकालीन सोच अनुरूप सैनिक कल्याणकारी कोषले हिताधिकारीको जीवनस्तरमा सुधार ल्याउन शिक्षा, स्वास्थ्य, सिप तथा स्वरोजगार र सुविधा तथा सहुलियत गरी 400 को अवधारणामा कार्य गर्दै आइरहेको छ। यस क्रममा नेपाल सरकारको दीर्घकालीन सोच 2030 लक्षित गरी कृषि उत्पादनमा देशलाई आत्मनिर्भर बनाउन टेवा पुर्याउने उद्देश्य सहित सैनिक कल्याणकारी कोषले शिक्षा क्षेत्रलाई विस्तार गर्ने लक्ष्य अनुसार 2076 साल आषाढ 18 गते नेपाली सेना व्यवसायिक कृषि तथा पशुपालन तालिम केन्द्र स्थापना गरिएको हो। कृषि सम्बन्धी शिक्षाको दायरालाई थप वृद्धि गर्न 2078 साल श्रावण 24 गते नेपाली सेना कृषि विज्ञान संस्थानको स्थापना गरी उक्त तालिम केन्द्रलाई संस्थान अन्तर्गत समाहित गरिएको छ। नेपाली सेना कृषि विज्ञान संस्थान लमजुङ जिल्ला बेसी सहर नगरपालिका ओडा नम्बर 2 स्थित बगाले गाउँको रमणीय स्थानमा अवस्थित छ। हाल यस संस्थानमा बाली विज्ञान, प्लान्ट साइन्स र पशु विज्ञान, लाइफस्टक प्रोडक्शन एन्ड एनिमल हेल्थमा प्री डिप्लोमा तह र कृषि विज्ञान स्नातक ब्याचलर अफ साइन्स इन एग्रिकल्चर तह गरी 2 शैक्षिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। नेपाली सेना व्यवसायिक कृषि तथा पशुपालन तालिम केन्द्रले नेपाली सेनामा कार्यरत सकल दर्जा तथा हिताधिकारीहरूको लागि कृषि तथा पशुपालन सम्बन्धी ज्ञान एवं सिप प्रदान गर्दछ। मुख्यत सकल दर्जा अवकाश पश्चात तथा अवकाशमा जानु पूर्व नै बढ्दो विदेशिने क्रमलाई निरुत्साहित गर्न तथा अवकाश पश्चातको जीवनयापनलाई थप ऊर्जाशील एवं सक्रिय बनाउने उद्देश्य सहित यस संस्थानले प्री डिप्लोमा तहको बाली विज्ञान र पशु विज्ञान शिक्षाको अध्ययन सञ्चालन गर्दै आइरहेको छ। नेपाली सेनाले सुरु गरेको प्री डिप्लोमा तह खास गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको उद्देश्य अनुरूप नै नेपालमा कृषि तथा पशुपालन क्षेत्रमा मध्यम स्तरको जनशक्ति तयार गर्ने जसले स्वरोजगारबाट चाहिँ आफ्नो सहज जीविकोपार्जन गर्न सकोस् एकातर्फ भने अर्कोतर्फ चाहिँ राज्यको लागि आवश्यक प्राविधिक ज्ञान र सिप सेवा प्रदान गर्न सक्ने दुईवटा उद्देश्य अनुसार चाहिँ यो तालिम हामीले चाहिँ सम्बन्धन लिएर आएका छौँ। यस तालिम केन्द्रले पनि उत्पादन गरेका चाहिँ विद्यार्थीहरूबाट उनीहरू एउटा मध्यम स्तरको कृषि तथा पशुपालनको जनशक्ति चाहिँ तयार हुन सकेको छ जसले साँच्चै नै यो देशमा व्यावसायिक उत्पादनमा पनि संलग्न हुँदै यो देश आफ्नो आर्थिक रूपमा आत्मनिर्भरता र राज्यको लागि चाहिँ खाद्य सुरक्षामा टेवा पुर्याउँदै गइरहेका छन् भने दोस्रो पक्ष भनेको चाहिँ यो देशको सस्टेनेबल डेभलपमेन्ट गोल जसमा चाहिँ कृषि नीति अनुरूप व्यावसायिक उत्पादनमा सहित यिनीहरूले सहयोग पुर्याउन सकिरहेको अवस्था छ। यस अध्ययनबाट शिक्षार्थीहरूले परम्परागत कृषि पद्धतिलाई आधुनिक, सिपमूलक, प्राविधिक र दिगो उत्पादनमुखी पद्धतिको रूपमा विकास गर्ने ज्ञान एवं सिप आर्जन गर्दछन्।
प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदबाट सम्बन्धन प्राप्त प्री डिप्लोमा तहको बाली विज्ञान र पशु विज्ञान शिक्षाको अध्ययन अवधि 12 महिनाको सैद्धान्तिक तथा व्यवहारिक र 6 महिनाको कार्यगत तालिम अन द जब ट्रेनिङ गरी 18 महिनाको रहेको छ। प्रत्येक संकायमा 40-40 जना गरी जम्मा 80 जना शिक्षार्थीहरूलाई अध्यापन गराउने व्यवस्था रहेको छ। यस संस्थानबाट बाली विज्ञान र पशु विज्ञान दुवै संकायका पहिलो र दोस्रो ब्याचबाट हालसम्म 119 जना शिक्षार्थीहरूले अध्ययन सम्पन्न गरी दीक्षित भएका छन्। यसै गरी हाल तेस्रो र चौथो ब्याचका 120 जना शिक्षार्थीहरू कार्यगत तालिम गरिरहेका छन् भने पाँचौँ ब्याचका 75 जना शिक्षार्थीहरूको सैद्धान्तिक तथा व्यवहारिक तालिम सञ्चालन भइरहेको छ। स्थापनाको छोटो अवधिमा नै संस्थानले सञ्चालन गरेका शैक्षिक कार्यक्रमहरूमा उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ। यस संस्थानले 2078 सालमा सिटिइभिटी गण्डकी प्रदेश तथा नेपालभर सिटिइभिटी तर्फ उत्कृष्ट नतिजा ल्याउन सफल भएर प्रशंसापत्र प्राप्त गरेको छ। हालसम्म तालिम सम्पन्न गरेका मध्येबाट 60% भन्दा बढी शिक्षार्थीहरू विभिन्न स्थानहरूमा सफल व्यावसायिक पशुपालन तथा तरकारी खेती गरिरहेका छन्, जसले सैनिक कल्याणकारी कोषद्वारा लिएको उद्देश्यलाई सार्थक बनाएको देखिन्छ। जब मैले नेपाली सेना व्यावसायिक कृषि तथा पशुपालन तालिम केन्द्रमा गएर अध्ययन गरेँ, त्योभन्दा अगाडि मलाई चाहिँ सामान्य रूपमा मात्रै जानकारी थियो। तर मैले अध्ययन गरिसके पछाडि कौशी खेती के हो, व्यावसायिक कृषि भनेको कस्तो हो, कसरी उत्पादन गर्ने, त्यसमा कस्ता प्रकारका रोग व्याधिहरू लाग्छन्, बजार कस्तो हुन्छ, बाहिरी मान्छेको समाजको माग के हो भन्ने कुराहरू मैले अध्ययन गरेर मैले त्यसलाई चाहिँ अवलम्बन गर्न सफल भएँ। यस तालिमले गर्दा हामी अवकाश पछाडि स्वरोजगार भएर समाजमा स्थापित हुन सक्छौँ, आफ्नो परिवार छोडेर समाज छोडेर विदेश जान पनि पर्दैन र नेपाली सेनामा रहेका सकल दर्जाहरूको लागि एकदम ठुलो अवसरको कुरा हो। सबैजनाले यो तालिम गर्न एकदम उपयुक्त छ। यसबाट कृषि र पशुपालन तालिमका लागि दक्ष प्रशिक्षक जनशक्ति सेनाभित्र नै तयार भएका छन्। सिक्ने र सिकाउने कला चाहिँ मैले यसबाट हासिल गरेको छु। कृषि भन्ने विषय चाहिँ एकचोटि पढिसकेपछि आफ्नो जीवनकालभरि नै यो पेसा चाहिँ भरिपूर्ण हुन्छ भन्ने हुँदैन। यसमा नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ सिकाइहरू थप्दै गएको हुन्छन्। त्यो अवस्थामा चाहिँ मैले यहाँ अध्ययन गराउने र नयाँ आएको चाहिँ पेसा प्रविधिहरूलाई चाहिँ आफूले सिक्ने अवसर पाएको छु। यसको लागि म एकदमै खुसी छु। यसै गरी त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त उच्च तहको शिक्षा कृषि विज्ञान स्नातक तह 4 वर्षे कार्यक्रम पनि यस संस्थान अन्तर्गत सञ्चालनमा रहेको छ। वास्तवमा हाम्रो मुलुकलाई आर्थिक विकासको लागि कृषि क्षेत्रमा दक्ष जनशक्तिको ठूलो आवश्यकता छ। कृषि विकासको लागि विशेष गरी आधुनिक कृषि उपकरण र प्रविधिको शिक्षा प्रदान, अनुसन्धान र प्रयोगमा दक्ष जनशक्ति उत्पादन गर्ने यस कार्यक्रमको मुख्य लक्ष्य रहेको छ। नेपाली सेनाले कृषि विज्ञान संस्थान खोलेर कृषि प्राविधिक उत्पादन गरेर देशको लागि योगदान दिने एउटा लक्ष्य राखेको छ। यो अत्यन्तै प्रशंसनीय छ र यो अत्यन्तै राम्रो काम पनि हो र मलाई लाग्छ यहाँबाट निस्केको विद्यार्थी एउटा संस्कारी पनि हुनेछ, अनुशासित पनि हुनेछ, समाजप्रति वफादार इमान्दार पनि हुनेछ। यसले निश्चित रूपमा देशको कृषिलाई आत्मनिर्भर बनाउनको लागि राष्ट्रमा देखा परेको खाद्य सुरक्षाको समस्यालाई समाधान गर्नको लागि किसानका धेरै समस्याहरू छन्, चुनौतीहरू छन्, ती सबैलाई समाधान गर्न हल गर्नको लागि यहाँबाट निस्केका प्राविधिकहरूले निश्चित रूपमा मद्दत गर्नेछ। कृषि विज्ञान स्नातक तहको शिक्षामा जम्मा 48 जना विद्यार्थीहरूको कोटा रहेको छ। यसमध्ये 24 जना नेपाली सेनाका सकल दर्जाका सन्ततिहरूलाई र बाँकी 24 जना आम नेपाली नागरिकका सन्ततिहरूको लागि प्रावधान गरिएको छ।
संस्थानमा हाल कृषि विज्ञान स्नातक तहको दुईवटा ब्याच सञ्चालनमा रहेका छन्। उल्लेखित विषयमा अध्ययनको लागि छात्रवृत्तिको पनि व्यवस्था रहेको छ। संस्थान अन्तर्गत कृषि विज्ञान स्नातकतर्फ अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूले 2079 र 2080 सालमा सञ्चालन भएको पहिलो र दोस्रो सेमेस्टरको परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल हुनुका साथै संस्थानमा अध्ययनरत छात्रा सुप्रिया भुषालले कृषि विज्ञान स्नातकको पहिलो र दोस्रो सेमेस्टरको परीक्षामा नै त्रिभुवन विश्वविद्यालय अन्तर्गत सर्वोत्कृष्ट हुन सफल भएकी छन्। मान्छे सफल एक्लै कहिले पनि हुँदैन। मेरो सफलतालाई मैले यस संस्थानले दिएको व्यवस्थापन, उत्कृष्ट शैक्षिक वातावरण र शिक्षक वर्गहरूको अविरल हौसला, प्रेरणा, मार्गदर्शन र साथको रूपमा लिएकी छु। यहाँ शिक्षा सँगसँगै सभ्यता, संस्कृति, अनुशासन र लगायत पोलिटिकल इन्फ्लुएन्स बिना हुने स्मुथ टिचिङ लर्निङ इन्भाइरोमेन्ट र सुरक्षित वातावरण पाइन्छ, जसले गर्दा फेरि हामीहरूको पढाइ निकै अनुकरणीय बन्न पुगेको छ। प्रकृतिसँग जोडिँदै, अनुशासनलाई पछ्याउँदै यदि अध्ययन गर्न चाहनुहुन्छ भने चाहिँ यस संस्था हजुरहरूको लागि बेस्ट हुनेछ। कृषि विज्ञान तथा पशु विज्ञान प्री डिप्लोमा तह र कृषि विज्ञान स्नातक तहको भर्ना आवेदनको लागि आवश्यक योग्यताहरू। संस्थानले सदैव शैक्षिक स्तर अभिवृद्धिको लागि विशेष जोड दिँदै विद्यार्थीहरूलाई सरल र सहज तरिकाबाट अध्यापन गराउन पर्याप्त मात्रामा पूर्वाधारहरूको व्यवस्था तथा उपयुक्त प्रविधिको प्रयोग मार्फत सैद्धान्तिक ज्ञान दिलाउने व्यवस्था गरेको छ। सम्बन्धित विषयमा अनुसन्धान तथा प्रयोगात्मक अभ्यासको लागि अत्याधुनिक प्रयोगशाला रहेको छ। इलेक्ट्रोनिक लाइब्रेरीको सहज र सरल प्रयोगका साथै विद्यार्थीहरूलाई सुविधायुक्त छात्रावासको पनि व्यवस्था रहेको छ। यसै गरी विद्यार्थीहरूलाई बृहत रूपमा व्यवहारिक ज्ञान दिलाउन संस्थानकै हाताभित्र व्यवस्थित बागवानी तथा पशु फार्म पनि रहेको छ। अध्ययनको क्रममा कृषिसँग सम्बन्धित विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूका अवलोकन तथा अध्ययन भ्रमण गराउने गरिएको छ। नेपाली सेना कृषि विज्ञान संस्थानले हामीलाई नेपाल कृषि अनुसन्धान परिषद नाग, राष्ट्रिय कृषि अनुसन्धान केन्द्र लुम्ले, विभिन्न नर्सरीहरू, जिन ब्याङ्कहरूमा भ्रमण लगेको थियो। त्यहाँ जाँदा चाहिँ हामीले हाई लेभलमा हुने रिसर्चहरूदेखि लिएर भेराइटी रजिस्टर र रिलिज हुने प्रक्रिया, रैथाने बालीहरूको संरक्षण गर्ने तरिका, यस्तै विभिन्न कुराहरू सिक्न पाएका थिए। नेपालको कृषि क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू के छ भन्ने कुरा अवगत गराउनको लागि शिक्षार्थीहरूलाई किसानसँग आबद्ध गराई एक्सपिरियन्स एक्सचेन्ज प्रोग्रामहरू समेत सञ्चालन गरिन्छ। साथै यस संस्थानमा कार्यरत प्रशिक्षकहरूलाई उहाँको ज्ञानको दायरा अझ फराकिलो होस् भन्ने हेतुले कृषि क्षेत्रमा कार्य गर्ने विभिन्न सङ्घ संस्था हरूले आयोजना गर्ने सेमिनार तथा वर्कसपहरूमा सहभागी गराउने गरिएको छ।
विद्यार्थीहरूलाई उत्कृष्ट शिक्षा उपलब्ध गराउनुको साथै संस्थानले समय समयमा सञ्चालन गर्ने हाजिर जवाफ कार्यक्रम, एक्सटेम्पोर प्रतियोगिता, खेलकुद प्रतियोगिता लगायतका विभिन्न अतिरिक्त क्रियाकलापहरू विद्यार्थीहरूको क्षमता अभिवृद्धिमा सहयोगी रहेका छन्। विद्यार्थीहरूलाई संस्कारी शिक्षाको अनुसरण, संस्कृति तथा परम्पराको महत्व, राष्ट्रप्रेमको भावना जागृत, उत्तरदायित्व बहन गर्ने लगायत विभिन्न सामाजिक पक्षहरूमा क्षमता अभिवृद्धि गर्न तथा जागरूक बनाउन समेत संस्थान प्रयासरत रहेको छ। विद्यार्थीहरूको व्यक्तित्व विकासलाई टेवा दिन संस्थानकै अन्य विभिन्न जिम्मेवारीहरू पनि दिने गरिएको छ। मेस म्यानेजमेन्टको लागि मेस क्याप्टेन, होस्टेल म्यानेजमेन्टको लागि होस्टेल क्याप्टेन र ओभरअल नेतृत्वको जिम्मेवारी कलेज क्याप्टेनमा दिएको छु। यस प्रकारको जिम्मेवारीहरूबाट म लगायत मेरा साथीहरूमा लिडरसिप क्वालिटी, डिसिप्लिन, समस्या समाधान गर्न सक्ने क्षमता, जिम्मेवार वहन गर्न सक्ने क्षमतामा वृद्धि र व्यक्तित्व विकास भएको अनुभव। यस संस्थानमा समय समयमा नेपाली सेना, सरकारी तथा गैर सरकारी निकायहरूबाट हुने उच्च स्तरको निरीक्षण भ्रमणले विद्यार्थीको हौसला वृद्धि गर्नुका साथै संस्थानलाई थप सफलताको लागि मार्गदर्शन समेत गरेको देखिन्छ। कृषि क्षेत्रको अनुसन्धानको दायरालाई फराकिलो पार्न तथा विद्यार्थीहरूले अध्ययन गरेका विषयहरूलाई प्रत्यक्ष रूपमा व्यवहारिक ज्ञान दिलाउन लमजुङ जिल्लामा पाइने लोपनमुख रैथानी कृषि बालीहरूको संरक्षण समेत गर्ने उद्देश्यले राष्ट्रिय जेन फिल्ड बैङ्क स्थापनाको लागि कार्य प्रारम्भ गरिएको छ। हाल विद्यार्थीहरूले कोदो, कागुनो, चिनो, फापर, लट्टे तथा उवा जस्ता लोपन्मुख बालीहरूको संरक्षण गर्न रिसर्च फिल्ड तयार गरी अध्ययन अनुसन्धान गरिरहेका छन्। कृषि विज्ञान संस्थानलाई नेपालकै कृषि क्षेत्रको सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गर्नको लागि नेपाल कृषि अनुसन्धान केन्द्र लगायत कृषि क्षेत्रमा कार्य गर्ने विभिन्न संस्थाहरूसँग निरन्तर रूपमा सहकार्य गरिरहेको छ भने संस्थान अन्तर्गत नेपाली सेना कृषि अनुसन्धान केन्द्र खोल्ने योजना पनि रहेको छ। यसै गरी यस संस्थानले कृषि र पशुपालन क्षेत्रसँग सम्बन्धित तालिमहरूलाई थप व्यावहारिक बनाउन छोटो अवधिको विषयगत तालिमहरू सञ्चालन गर्ने योजना रहेको छ। कृषि उत्पादन एवं उत्पादकत्वमा वृद्धि, व्यवसायीकरण, यान्त्रिकीकरण र औद्योगिकीकरणबाट कृषि क्षेत्रलाई रूपान्तरण गरी राष्ट्रको दिगो र सन्तुलित रूपमा आर्थिक वृद्धि गर्न आवश्यक रहेको छ। नेपाली सेना सैनिक कल्याणकारी कोष यस संस्थानमा सञ्चालित शैक्षिक कार्यक्रमहरू मार्फत देशको यिनै आवश्यकता परिपूर्तिको लागि कृषि तथा पशुपालन क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्दै आत्मनिर्भर हुन तथा राष्ट्रिय खाद्य सुरक्षामा टेवा पुर्याउन अनवरत लागिरहेको छ। योग्यता पुगेका आम जागरूक तथा इच्छुक युवावर्गलाई आफ्नो भविष्य कृषि क्षेत्रको अध्ययनमा समर्पित गर्ने सुअवसर नेपाली सेना सगौरव प्रदान गर्दछ।